नमस्कार रातोपाटी अर्थ विशेष हेरेर बस्नु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ म निकेश खत्री दर्शकिन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट भर्खरै आगामी आर्थिक वर्षको बजेट पारित भइसकेको छ अब नेपाल राष्ट्र बैंक आगामी आर्थिक वर्षको बजेटलाई सहयोग पुग्ने गरी मौद्रिक नीति निर्माणमा व्यस्त छ दर्शकिन आगामी आर्थिक वर्षको मौद्रिक नीति कस्तो चाहिएला त कुन खालको र कस्तो व्यवस्था सहितको मौद्रिक नीति आयो भने बजेटले लिएका लक्ष्य र उद्देश्यहरू पूरा गर्न सकिएला यस्तै बजेटलाई सहयोग गर्ने खाले मौद्रिक नीति ल्याउन कस्तो कदमहरू चाहिएला आज यही र यिनै विषयसँग सम्बन्धित रहेर कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल आउनुहोस् उहाँलाई स्वागत गरौँ कार्यक्रममा स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ सब ठिक एकदम पछिल्लो समय कता व्यस्त हुनुहुन्छ होइन अब हामी उद्यमी व्यवसायी अब संस्थागत लागेकाहरू हुन न अब यो कार्यक्रमहरू नै मिडियासँग पनि भनौँ न लामो यो मौद्रिक नीति आउने बेला भइसक्यो त्यस कारण मिडियासँग पनि बढी समय गइरहेको छ अहिले देशको अर्थतन्त्र कुन स्थितिमा छ कस्तो स्थितिमा छ अलिकति बताइदिनु न सबभन्दा पहिला म यहाँलाई के भन्छु भने नि यो झन्डै दुई वर्षदेखि हामी कोभिडको महामारीको प्रभावमा छौँ हेर्नुहोस् है हामी मात्रै होइन विश्व अर्थतन्त्र नै यो कोभिडको प्रभावले नि पहिलो वर्ष कोभिड सुरु भएको पहिलो वर्ष त झन्डै 20% जति खुम्चिएको समग्र विश्व अर्थतन्त्र खुम्चिएको अवस्था थियो त्यसपछि जसरी जसरी भ्याक्सिनेसनले काम गर्न थाल्यो भ्याक्सिनेसनको पहुँच सहजता भयो त्यसपछि आर्थिक पुनरुत्थानहरू हुँदै गएको त्यसमा पनि फेरि यो वर्षको सुरुवातमा रुस र युक्रेनको बिचमा जुन वार सुरु भयो जो अहिले पनि चलिरहेको छ यो दुईवटा कारणले गर्दा यो आर्थिक वर्षको विश्व अर्थतन्त्रमा नै धेरै अव्यवस्थित अर्थतन्त्रको रूपले चलिरहेछ र नेपाल पनि त्यसबाट अछुतो रहन सकेको छैन हेर्नुहोस् अब यो दुईवटा कारणले जुन निजी क्षेत्र भएको छ हामी कहाँ पनि यो आर्थिक वर्षको सुरुवातबाट तरलताको चरम अभाव देखिएको छ हेर्नुहोस् त्यसपछि तपाईँको कर्जा सङ्कुचन भएर मागेको जति कर्जा प्राप्त गर्न सकिरहेका उच्च ब्याज दरले यो निजी क्षेत्रलाई धेरै अप्ठ्यारो परिरहेछ अर्को कुरा के छ भने विदेशी मुद्राको उचित व्यवस्थापन नगर्न सकेर है सरकारले यो आयात नियन्त्रणकारी नीति ल्यायो यसले पनि निजी क्षेत्रलाई धेरै किनभने लामो समयदेखि जुन उद्यम व्यवसायमा निजी क्षेत्रलाई 81 आएर त्यो नियन्त्रण भयो भने त निजी क्षेत्रलाई पनि धेरै असहजता भयो त्यसपछि हाम्रो नेपाली मुद्राको अवमूल्यन भएको भएकै छ कसरी भइरहेछ भने हाम्रो भारतीय मुद्रासँग स्थिर टाइअप छ तर भारतीय मुद्राको अवमूल्यन भइरहेको सन्दर्भमा हाम्रो मुद्राको पनि अवमूल्यन धेरै ठुलो भइसक्यो अहिले हामी 127 पनि माथि पुगिसक्यौँ जबकि 1.5 वर्ष अगाडिको तपाईँले हेर्नुभयो भने 112-113 थियो त्यसपछि कोभिडकै प्रभावबाट विश्वव्यापी उत्पादन कम भएर नि प्राइस धेरै ठुलो बढिसक्यो हेर्नुहोस् है अब प्राइस बढिसक्यो र लजिस्टिक कोस्ट कोभिडपछिको लजिस्टिक कोस्ट झन्डै झन्डै 400-500% हिसाबले बढिसक्यो यो सबै अर्थतन्त्रका यी नकारात्मक फिचर्सहरूले गर्दाखेरि निजी क्षेत्र धेरै नै हतोत्साहित भइरहेको अवस्था थियो अब यो बिचमा एउटा कुरा अझै के भन्छ भने यो जुन चालु आर्थिक वर्ष छ 78-79 जुन सुरुवात मौद्रिक नीति आयो त्यो भनेको एकदम सङ्कुचनकारी मौद्रिक नीति हो त्योभन्दा अगाडिको मौद्रिक नीति भनेको कोभिड-19 प्रभावित हाम्रो अर्थतन्त्रलाई राम्रो सहुलियत दिएको मौद्रिक तर यो आर्थिक वर्षको मौद्रिक नीति सङ्कुचनकारी नीति आयो त्यसमा दुईवटा बेसिक कुराहरू के आयो भने एउटा जुन तरलता व्यवस्थापन सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्कले केही समयदेखि चलिआएको सिसिडी रेसियोको 85%सम्मलाई एकैचोटि सिडी रेसियोको 90% गर्यो त्यसले एउटा तरलता व्यवस्थापनमा प्रभाव पार्नको हामीले नेपाल चेम्बर अफ कमर्स तर्फबाट हामीले तत्कालीन बेलामा नै हामीले नेपाल राष्ट्र ब्याङ्कलाई भनेका थियौँ कि यो अहिलेको यो समय भनेको यसरी परिवर्तन गर्ने समय थिएन त्यति बेला झन्डै 250-300 बिलियनको जति म सम्झन्छु तरलताको सङ्कुचन त्यसले देखा भने अर्को भनेको 4-12 जुन सेयर मार्केटमा 4-12 जुन नीति आयो त्यसको पनि हामीले तत्कालीन अवस्थामा नै
यहाँले सेन्ट्रल ब्याङ्कको ध्यान आकर्षण गरेका थियौँ, यसले सेयर मार्केट धराशायी हुन्छ। आज म यो भन्दाखेरि तपाईँलाई स्पष्ट के भन्छ भने, छ महिना आठ महिनाको अन्तरालमा दुइटै ती नीतिहरूले नेपालको अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पारे। एकातर्फ तरलताको सङ्कट बढ्दै गयो, अर्कोतर्फ सेयर मार्केट धराशायी हुँदै गयो। यही परिप्रेक्ष्यमा अब भनौँ न, हाम्रो आर्थिक वर्षको बजेट आयो। बजेट पनि तपाईँको झन्डै झन्डै 1793.48 अरबको जुन बजेट आयो नि, 1793.83 अरबको बजेट आयो। आगामी आर्थिक वर्षको बजेट ल्याउने बित्तिकै तपाईँहरूले पनि स्वागत गर्नुभएको थियो राम्रो छ भनेर। खासमा बजेटले ल्याएको कुन व्यवस्थाबाट नेपाल चेम्बर अफ कमर्स खुसी भएको छ? बजेटमा यहाँले अहिले भनिहाल्नुभयो आफै कि चेम्बर अफ कमर्स सहित धेरै निजी क्षेत्रकाले स्वागतै गर्यो। बजेटलाई दुईवटा पाटोको हिसाबले हामीले हेर्नुपर्छ। एउटा त नीति तथा कार्यक्रम, नीति तथा कार्यक्रम जुन बजेटमा प्रस्तुत गरिएका थिए ती नीति तथा कार्यक्रम धेरै नै राम्रा कार्यक्रम थिए, पढ्दा पनि आनन्द लाग्ने। हामीले त्यो नीति तथा कार्यक्रम पढेर यस्तो लाग्यो कि हामी त्यो कोभिड प्रभावित अर्थतन्त्रबाट एकदम उन्मुक्ति पाइसक्छौँ। त्योभन्दा केही समय अगाडि नै सरकारको नीति कार्यक्रम संसदमा प्रस्तुत भएका थिए, ती नीति कार्यक्रमहरू पनि एकदम धेरै राम्रा, महत्त्वाकाङ्क्षी, नेपाललाई धेरै नै प्रगतितर्फ लाने त्यही नीति तथा कार्यक्रमको सेरोफहरूमा बजेटका नीति तथा कार्यक्रमहरू आएका थिए। त्यसमा तिन चारवटा कार्यक्रमहरू, जस्तो भनौँ न, केही प्रोडक्टलाई एक्सपोर्टमा इन्सेन्टिभ जुन 8% थियो, आज हामी हेर्दैछौँ कि सिमेन्टको निर्यात पनि सुरु भयो नि त एउटा कुरा। त्यसपछि आयकरमा चाहिँ 5 लाखसम्मकोलाई 6 लाखसम्म जुन एउटा गऱ्यो त्यसले पनि अलिकति सिलिङ बढाइयो है। र अनि अन्य कुराहरूमा के थियो भने, त्यो बजेटको स्वागत नीति तथा कार्यक्रमहरू हेरेर गरियो भनौँ न, एकदम हामीले पनि गऱ्यौँ। तर के छ भने, कार्यान्वयन पक्ष चाहिँ हामीले पहिला पनि भनेको थियो, आज पनि थियो, अत्यन्त चुनौतीपूर्ण रह्यो। किनभने नीति तथा कार्यक्रम आएर त्यसको कार्यान्वयन हुन सकेन भने त्यो त्यसको त्यसले प्रतिफल दिँदैन हेर्नुहोस् है। कार्यान्वयन पक्ष चुनौतीपूर्णमा त एउटा त हाम्रो पारम्परिक जुन एउटा सबभन्दा ठुलो अवरोध हो कि पुँजीगत खर्च कहिले पनि विगतमा पनि भएन, यो वर्ष पनि भएन हेर्नुहोस्। चाहे जति प्रतिबद्धता आए पनि पुँजीगत खर्च हुन सकेन। प्रतिस्थापन बजेटमा हाम्रा अर्थमन्त्रीज्यूले त एकदम म त महिनाको 1% गरेर जान्छु भन्नुभएको थियो, तर कार्यान्वयनमा त्यो हुन सकेन। अर्को निजी क्षेत्रले स्वागत गर्ने भनेको, सरकारले दुईवटा मौद्रिक नीतिको मेजर उद्देश्य हुन्छ एउटा, यो फिस्कल पोलिसीको अब्जेक्टिभ हुन्छ, जस्तो 8% जिडिपी ग्रोथ हेर्नुहोस् है, र अर्को 7% इन्फ्लेसन रेट। यदि यो दुईवटा जुन लक्ष्य राखिएको छ यो पुरा भयो भने त हाम्रो अर्थतन्त्रमा त्यति नकारात्मक असर नपर्नुपर्ने भनेर पनि निजी क्षेत्रले स्वागत गरेको हो। अब म यहाँलाई एउटा सानो विश्लेषण गर्न चाहन्छु कि, राजस्वको लक्ष्य सबभन्दा पहिला रिभेन्यू भनेको राजस्वको लक्ष्य थियो, त्यो भनेको 1240 बिलियनको राजस्वको लक्ष्य राखियो। नेपालको जिडिपी हाम्रो अहिले नयाँ यो आर्थिक वर्षमा जुन प्रक्षेपण गरिएको छ त्यो भनेको 4852 बिलियनको जिडिपी छ। 1240 बिलियन भनेको 25.55% हो हेर्नुहोस्, भनेको त्यो अहिले साउथ एसियाकै भनौँ न, हाम्रो दक्षिण एसियाकै कम्पेरिजन गर्ने भए आज भारतको जिडिपीको राजस्वको लक्ष्य 12%को हारिमा छ, हामी 25.55%। अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के भने, यत्रो 25.55% राजस्वको लक्ष्य जुन सरकारले निर्धारण गर्यो त्यो सबै भनेको चालु खर्चमा जाने, क्या सरकारको अपरेटिङ एक्सपेन्सेस मिट गर्न जाने को उद्देश्यले मात्रै यो आएको। यसबाट कुनै पूर्वाधारहरूको काम विकास हुने, यसबाट लक्ष्यबाट ट्रान्सफर गर्ने कुनै व्यवस्था त्यस्तो देखिँदैन हेर्नुहोस्। भारतमा मैले अघि जुन भारत 12% भने नि, त्यसमा पनि सबै चालु खर्चमा जाँदैन, त्यसको 17% तपाईँको पूर्वाधारहरूको निर्माण पनि हुन्छ। अब यसैबाट हामी हेरौँ कि हाम्रो अर्थतन्त्र कुन गतिमा गइरहेको छ।
कुल बजेटको यो 69% जति हुन्छ कि तपाईँको 1240 लक्ष्य आएन भने तपाईँको कहाँबाट त्यो नीति तथा कार्यक्रमहरू पुरा हुन्छ भन्ने कुरा। दोस्रो कुरा अर्को म यही स्रोतमै कुरा गर्दछु, 256 बिलियन हामीले आन्तरिक ऋण उठाउने कुरा गर्यौँ। एकातर्फ यस्तो तरलताको चरम अभावको हामी गर्छौँ, बजारमा पैसा छैन, हामी 250-300 बिलियनको लागि त हामीले राष्ट्र ब्याङ्कलाई तपाईँले किन नीतिगत परिवर्तन गरेको, यो यस्तो बेलामा यदि यो आन्तरिक ऋण उठाएर तपाईँको राजस्वलाई मोबिलाइज, यो बजेटको खर्च मोबिलाइज हुन्छ, झन् तरलताको चरम अभाव हुन्छ, बढ्छ हेर्नुहोस्। त्यस कारण त्यो पनि त्यति सहज होला जस्तो लागेन मेरो। तेस्रो भनेको 243 बिलियनको विदेशी ऋण, विदेशी ऋण पनि अहिले जुन विश्वको अघि मैले ग्लोबल इकोनोमिक भोलाटाइल सिचुएसनमा विश्व अर्थतन्त्रबाट पनि हामी त्यति सहज तरिकाले विदेशी ऋण प्राप्त गरौँला जस्तो मलाई स्थिति, त्यो पनि स्थिति छैन। अनुदानमा थोरै छ, त्यो पनि मिट होला जस्तो लाग्दैन। आगामी वर्षको बजेटमा केही राम्रा विषय पनि छन्, जस्ता 8% निर्यातमा अनुदान दिने केही वस्तुहरूलाई, त्यस्तै गरी केही उद्योगहरू यो बजेटबाट अलिकति धराशायी पनि बनेका छन्, त्यसलाई पनि अलिकति सरले विश्लेषण गरिदिन्न, नराम्रो बाटो होइन। उद्योगको एउटा बजेटको एउटा के सिद्धान्त हुन्छ भने तपाईँको कच्चा पदार्थ उत्पादनलाई प्रवर्धन गर्नलाई, उत्पादनमुखी उद्योगलाई प्रवर्धन गर्नलाई फिनिस गुड्स र कच्चा पदार्थमा जहिले पनि एक तहको फरक गरिएको हुन्छ क्या, जहिले पनि यो आजको कुरा गरेको होइन, लामो समयदेखि निजी उद्यमी व्यवसायीहरूले एउटै माग गरेका छन् नि, कच्चा पदार्थ र तपाईँको फिनिस गुड्स इम्पोर्ट गर्दाखेरि त्यसमा यसपल्ट अब के कारणले हो केही सामानहरूमा तपाईँको कच्चा पदार्थमा आएर भन्सार बढी देखियो, फिनिस गुड्समा कम भयो। अब यसको विश्लेषण त अब यहाँहरूले नै गर्नु होला, किन आयो, नआउनुपर्ने कुराहरू आयो, अलिकति राम्ररी विश्लेषण गरेर बजेटका करका दरहरू राखिएन भन्न मात्रै म भन्छु तपाईँलाई। त्यसले गर्दाखेरि एउटा यसले व्यापक उद्यमी व्यवसायीहरूको विरोध भएकै हो, है आन्दोलनमा पनि आए। र एउटा कुरा चाहिँ के छ भने नेपालको त्यो प्रोडक्टिभ सेक्टरलाई प्रवर्धन गर्नलाई त्यसमा करेक्सन हुनु जरुरी पनि छ हेर्नुहोस्। र अहिले के छ भने एक हिसाबले हेर्ने हो भने करका दरहरू बढाउने बेला पनि होइन, यतिकै इन्फ्लेसन भइरहेको बेलामा खालि चालु खर्चको राजस्वको लक्ष्य पुरा गर्न करका दरहरू जुन हिसाबले बनाए त्यसलाई पनि निजी क्षेत्रले राम्रो पक्षको रूपमा लिएको छैन। निजी क्षेत्रसँग अहिले चरम तरलताको अभाव छ, ब्याङ्कहरूले पैसा दिन सकेका छैनन्, कसरी यो आफ्नो एउटा परम्परागत उद्यमी व्यवसायलाई कसरी एउटा सञ्चालन गर्ने हो भन्नेमा नै अहिले सबभन्दा ठुलो, त्यस्तो अवस्थामा यो विभेदकारी नीतिहरू आइदिएर ती सेक्टरलाई चाहिँ पक्कै असर गरेकै हो बजेटमा। यति बेला दुवै सदनबाट बजेट पारित भइकन अब कार्यान्वयनको प्रक्रियामा छौँ हामी, करिब करिब चालु आर्थिक वर्षको अन्तिममा छौँ, अब साउन एकदेखि बजेट कार्यान्वयन प्रक्रियामा जान्छ। बजेट कार्यान्वयन हुने बित्तिकै देशमा देखिने केही साइड इफेक्टहरू सरस्वती बताइदिनु। होइन यसमा भने नि मैले भने मेन भनेको राजस्वको कुरा हो, जुन राजस्वका केही विभेदकारी नीतिहरू आए, कच्चा पदार्थमा जुन कम हुनुपर्ने अहिले फिनिस गुड्समा कम भएर देखे, ती उद्योगहरू त तपाईँको बन्दै हुन्छ नि, त्यसको साइड इफेक्ट भनेको त स्वतः हो, ती उद्योगहरूले उत्पादन गर्न नै सक्दैनन्, उहाँहरूले पनि आफ्नो उत्पादन बन्द गरेर सिधै इम्पोर्ट गरे हुन्छ। अर्को कुरा अब जुन एउटा अघि हामीले कुरा गऱ्यौँ 8%, त्यो इन्सेन्टिभमा म के भन्छु भने बजेटमा त्यो 8% इन्सेन्टिभले पुग्दैन, एउटा मात्रै सेक्टरलाई दिएर पुग्दैन, हाम्रा सबै घरेलु उद्यमहरू, काष्ठकलाका सामानहरू, सबै जति पनि निर्यातका एउटा परम्परागत सामान, त्यसलाई पनि किन हामी 7-8% इन्सेन्टिभ दिँदैनौँ भन्ने कुरा पनि यो बजेटको एउटा कमीमा हामीले के सुझाव दिएका थियौँ भने भेल्यु एडिसनको हिसाबले इन्सेन्टिभ दिउँ, जस्तो 30%सम्म भेल्यु एडिसन हुन्छ भने हामी 5% इन्सेन्टिभ दिउँ, 30-70%सम्मको भेल्यु एडिसन छ भने 10% इन्सेन्टिभ दिउँ, 70%भन्दा माथि हुन्छ भने 15 नै इन्सेन्टिभ दिएर पनि हाम्रो निर्यात प्रवर्धन उद्योगलाई हामी अगाडि बढाउँ। किनभने दुईवटा कुरा फेरि यहाँ अब मौद्रिक नीतिको छलफल गर्नुभन्दा अगाडि, किनभने हामी कहाँ अहिले आयात नियन्त्रण किन गर्नु पर्छ, विदेशी मुद्राको सञ्चितको अभाव छ, त्यो विदेशी मुद्रा सञ्चितको प्रवर्धनको लागि
आउनुपर्ने कार्यक्रमहरू बजेटमा आएन कि सानो एउटा जस्तो भनौँ न तपाईँको रेमिटेन्स पठाउने कुरामा चाहिँ हामी जुन यो एउटा सेयर मार्केटको आइपिओमा 10% हामी सुरक्षित राख्ने 1 अरबभन्दा बढीका जति पनि कम्पनीहरू छ उनीहरूले अनिवार्य रूपमा तपाईँको सेयर मार्केटमा आउनुपर्ने केही प्रावधानहरू राखिएका छन्। तर ती प्रावधानहरूले मात्रै अहिलेको यो जुन विदेशी मुद्राको क्राइसिस छ त्यसलाई पुग्दैन तपाईँको, त्यसर्थ यो इन्सेन्टिभ बढाउनु थियो। अर्को कुरा म यहाँलाई एउटा के विश्लेषण गर्न चाहन्छु भने अहिले हाम्रो सरकारको अलिकति यो विदेशी मुद्रा प्रवर्धनमा नीति पनि त्यति कन्जर्भेटिभ नीति भयो। आज कमर्सियल प्रोडक्सनको लागि विदेशी मुद्रा जुन एलसी खोलेर प्रोभाइड गर्छ सरकारले भन्सार राजस्व अन्तर्शुल्क गरेर 40%भन्दा बढी मार्कअप गरिरहेको हुन्छ, त्यस जसले गर्दाखेरि देशको समग्र त्यो चालु खर्च मिट भइरहेको हुन्छ भने त्यो 40% मार्कअप भएको चिजमा 8-10% पनि कन्जर्भ किन नखर्च गरेको। जस्तो अहिले डाइरेक्ट रेमिटेन्स जुन आइरहेछ 1% हामीले एक्स्ट्रा ब्याज दिए किन 2-3% किन नदिने यिनीहरूलाई जसले गर्दाखेरि। र अर्को अब यहीँ तपाईँलाई एउटा कुरा म जोड्न जरुरी लाग्यो, हामी यो अहिलेको अवस्थाले गर्दाखेरि विदेशी मुद्रा सञ्चिति भयो र अन्तर्राष्ट्रिय इकोनोमिक ग्लोबल चेन इम्प्याक्टको प्रभावले गर्दाखेरि हाम्रो आयात निर्यातको खाडल धेरै बढ्यो, हामी कहाँ चरम आयात व्यापार घाटा बढ्यो भनेर हामी भनेर न यो सरकारले आयात नियन्त्रण गरिरहेको। अब यो आयात नियन्त्रण गर्नु नीति भनेको आयात भनेको के हो पहिला त्यतातिर जाउँ न, हामी विश्लेषण गरौँ। आयात भनेको तपाईँको जीवनयापनसँग पनि सम्बन्धित छ, हेर्नुहोस् यसमा धेरै कुराहरू छ तपाईँको जसले तपाईँको जीवनयापन हुन्छ, कति कुराहरू तपाईँको जीवन स्तर बढाउनेसँग पनि सम्बन्ध, एकातर्फ हाम्रो पर क्यापिटा इन्कमहरू बढिरहेछ। तेस्रो कुरा के छ भने हाम्रो खुला सिमाना छ, यदि हामीले आयात नियन्त्रण गऱ्यौँ र यता व्यवस्थापन गरेनौँ, आयात नियन्त्रण कुन बेला गर्नुपर्छ भने या त हामीले त्यसको आयात प्रतिस्थापन गर्नु पर्यो या उत्पादनमूलक उद्योगको प्रवर्धन गर्नु पर्यो, यो दुइटै कुराहरू सर्ट पिरियडमा सम्भव छैन। यसको लागि सरकारले एउटा दीर्घकालीन नीति लिएर अगाडि बढ्यो भने मात्रै यो सम्भव छ। त्यो भएन भने जुन यो आयात नियन्त्रण गरेर उद्यमी व्यवसायले मगाएन भने त्यो चोरी पैठारी भएर एकातर्फ सरकारको राजस्व पनि घट्ने लक्ष्य पनि पुरा नहुने, अर्को अनअथराइज सामान आउने, यस्तो हाम्रो जटिल अर्थतन्त्र छ। र आयात प्रतिस्थापन र उत्पादनमूलक प्रवर्धनको लागि दुईवटा सबभन्दा ठुला तिनवटा क्षेत्रको हामीले विकास गर्नुपर्छ, त्यो पनि म यहाँलाई जोडिदिउँ। हामी ल्यान्डलक्ड कन्ट्री भएको नाताले हाम्रो प्रतिस्पर्धी जम्मा क्षमता जुन हुन्छ नि 20%भन्दा पनि हाराहारीमा छ। अब त्यो 20% क्षमतालाई कसरी सरकारले एडजस्ट गर्ने, किनभने 62-63 को तपाईँले तथ्याङ्क हेर्नुभयो भने यो उत्पादनमूलक क्षेत्रको कन्ट्रिब्युसन भनेको 12-13% थियो जिडिपीमा, अहिले आएर त्यो 5.40% किन भयो भने हाम्रो प्रतिस्पर्धी क्षमता ह्रास हुँदै गयो, सरकारले कुनै त्यस्तो नीति अख्तियार गरेन कि जसले गर्दाखेरि यहाँ उत्पादन प्रवर्धन होस् भनेर नघटेर गयो। अब अहिले यो कोभिडको प्रभावपछि हामी सबै निजी क्षेत्रले पनि महसुस गरेको कुरा हो कि होइन हामीले आत्मनिर्भर अर्थतन्त्रतिर नै जानुपर्छ। आत्मनिर्भर अर्थतन्त्रतिर जानु किन पर्यो भने आज हामी आयात भन्दा पनि हामीलाई भोलि कम्प्लेक्स सिचुएसन आउन सक्छ, यदि विश्वमा कुराहरू सर्टेज भयो भनौँ न, भारतकोमा नै सर्टेज भयो भने उसले हामीलाई निर्यातै गर्दैन, यहाँ प्राइस भन्दा पनि उसले नै पहिला आफ्नो एक्सपोर्ट गर्दैन। जस्तो अहिले तपाईँले धान चामल गहुँ र चिनीमा प्रतिबन्ध लगाइदियो तपाईँको, यस्तो अवस्थामा त हामीले हाम्रो राष्ट्रिय अर्थतन्त्रलाई नै बलियो बनाउनलाई जरुरी छ। अब यसलाई प्रतिस्पर्धी बनाउनलाई पनि म यहाँ सानो सुझाव तपाईँको माध्यमबाट दिन चाहन्छु। सबभन्दा पहिला के छ भने प्रतिस्पर्धी अर्थतन्त्र उत्पादनमूलक क्षेत्रको लागि निर्माण गर्नको लागि यो 20% कसरी सरकारले हाम्रो क्षमता बढाउने, एउटा भनेको हाम्रो आफ्नै यो पावर सेक्टर एनर्जीलाई हामी सब्सिडाइज गरौँ। यसको ज्वलन्त उदाहरण भनेको भुटानमा छ, हेर्नुहोस् भुटानमा उत्पादनमूलक क्षेत्रको लागि बिजुली धेरै नै 2.40 रुपियाँसम्ममा दिएको छ, जसले गर्दाखेरि प्रतिस्पर्धी क्षमता बढ्यो। अर्को भनेको सरकारले एउटा ट्याक्सेसनमा उत्पादनमूलक क्षेत्रलाई ट्याक्सेसनमा
रिबेट दिएर यसलाई प्रतिस्पर्धी बनाउनु पर्यो. आयात नियन्त्रण गरेर होइन क्या, किनभने हेर्नुहोस् अहिले विश्व डब्लुटिओको एउटा प्रावधान के छ भने नि, उपभोक्ताले पनि गुणस्तरीय सामान प्राप्त गर्नुपर्छ. यहाँको उत्पादन र आयातित सामानमा प्रतिस्पर्धी भएर क्वालिटी प्राइस त्यो उपभोक्तालाई जजमेन्ट गर्न दिनुपर्छ कि हामीले हाम्रो उत्पादन स्वदेशी उद्योगबाट उत्पादित गुणस्तरीय सामान सस्तोमा हामी पाइरहेका छौँ. त्यो स्वत आयात नियन्त्रण भएर जान्छ. हेर्नुहोस् तपाईँ सरले भने जस्तै देशमा चाहिँ उत्पादन क्षमता बढाउने अनि देशका उद्योगहरू प्रवर्धन गर्नका लागि यो बजेटले गरेका केही व्यवस्थाहरूले तिन चारवटा उद्योगहरू समस्यामा परेका छन्, त्यो त्यसको उपाय के होला? होइन, उपाय त यही हो, मैले अघि भने नि एउटा सर्वमान्य हाम्रो बजेटमा कि कच्चा पदार्थ र फिनिस गुड्सको बिचमा एक तहको यदि फरक भएन भने यहाँ कहिले पनि नेपालमा उद्योग फस्ट आउन सक्दैन. म एउटा कुरा के भन्छु, आज तपाईँ स्टेनलेस जुन यो आइरन एन्ड स्टिल उद्योगको छ नि, त्यसको तपाईँ कच्चा पदार्थ र त्यो पनि एउटा अहिले विवादास्पद भयो नि, तपाईँको त्यसको फिनिस गुड्सको र कच्चा पदार्थको रेटमा कतिको फरक छ हेर्नुहोस् न. त्यो हिसाबको प्रोडक्सन भयो भने पो तपाईँको उद्योगहरू विकास हुन्छ भनौँ न. त्यसको त्यो क्वालिटी पनि हुनु पर्यो, त्यो क्षमताको पनि विकास हुनु पर्यो तपाईँको. त्यसर्थ यो अहिले जुन यहाँले भनेका उद्योगहरू छ उनीहरूले आफ्नो उत्पादन बन्द गर्न बाहेक अर्को केही विकल्पै छैन. मलाई लाग्छ सरकारले पनि त्यसमा अवश्य करेक्सन गर्छ होला, किनभने त अहिले त हाम्रा माननीय मन्त्रीज्यूले राजीनामा दिइसकेको अवस्था छ. अर्थ मन्त्रालयले अवश्य करेक्सन गरेर ती उद्योगहरूको समस्यालाई पनि समाधान गरेर अगाडि बढ्नु नै पर्छ. मैले फेरि बजेटको स्वागतको विषयमा सरलाई जोड्न चाहेँ. बजेट आउने बित्तिकै निजी क्षेत्रका सबै छाता सङ्गठनहरूले के गरे भने, यसपटकको बजेट चाहिँ एकदमै गजब आयो होइन, राम्रो आयो भनेर उत्कृष्ट भनेर स्वागत गर्नुभयो तपाईँहरूले. अनि कार्यान्वयनको पाटोमा जाँदै गर्दा पछि एक साता दुई सातापछि चाहिँ ओहो, बजेट त यस्तो यस्तो समस्या रहेछ, उद्योगहरू सङ्कटमा पर्ने रहेछन् भनेर तपाईँहरूले बुझ्नुभयो र यी उद्योगहरूको संरक्षणमा चाहिँ सरकारले कदम चाल्नुपर्छ भन्नुभयो. यसले चाहिँ नेपालको निजी क्षेत्र कतै हतारमा चाहिँ स्वागत गरेर फुर्सदमा पछुताउने पो गर्छ कि भन्ने आरोपलाई अझ थप प्रमाणित गरे जस्तो लाग्छ. यस्तो छ, हेर्नुहोस्, बजेट आउने बित्तिकै नि सबभन्दा पहिला बजेटको पाठ भनौँ न, बजेटमा जुन मन्त्री पूर्ण पाठ त्यसले पूर्ण पाठ जुन संसदमा गर्नुहुन्छ त्यही नै सुनिएको हुन्छ. हेर्नुहोस् है, विश्लेषण भनेको त्यो आर्थिक विनियमावली र ऐनहरू हाम्रो हातमा पुगेपछि मात्रै त्यसको विश्लेषण गर्ने हो. तर यहाँले यहाँको एउटा कुरामा म के भन्छु भने, त्यति बेला निजी क्षेत्रले पनि दुईवटा, एउटा नीति तथा कार्यक्रम धेरै राम्रा छन्, अब त्यसमा त निजी क्षेत्रले जे जे कुराको माग गरेको थियो सबै त्यो नीति तथा कार्यक्रममा बोलिएको छ भनेपछि त्यसलाई के आधारमा हामीले नीति कार्यक्रम राम्रो छैन भन्ने भने, जसले पनि त्यो नीति तथा कार्यक्रम पढ्छ नि उसले त्यो नीति तथा कार्यक्रम एकदम राम्ररी ढङ्गले स्पष्ट रूपमा राखिएको छ. अब रह्यो कार्यान्वयन पक्ष, मलाई लाग्छ नीति तथा कार्यक्रम राख्दाखेरि सरकारले पनि अवश्य सोचेको होला, तर कार्यान्वयन पक्ष भनेको त एक वर्षपछि नै थाहा हुन्छ नि तपाईँको त्यो कति कार्यान्वयन भयो भनेर. निजी क्षेत्रले त्यति बेला समग्र रूपमा कार्यान्वयन चुनौतीपूर्ण छ भनेको थियो. अहिले आज मैले त तपाईँलाई स्पष्टै एनालाइसिस गरेरै दिँदैछु नि, यो तिनवटा जुन रिसोर्सेस अफ द बजेट जुन राखिएको छ तपाईँको यो, त्यसमा तिनै धेरै महत्त्वाकाङ्क्षी र च्यालेन्जिङ छ. हेर्नुहोस्, अब तपाईँलाई त उल्टो एउटा कुरा मैले अब यहाँ के थप एजेन्डा तपाईँले बढाउनु पर्ने के देखेँ भने नि, मौद्रिक नीति बजेटलाई कार्यान्वयन गराउनेतर्फ मौद्रिक नीतिले धेरै सहजता प्रदान गर्नुपर्छ. यसमा हामी फेरि अलिक पछि आउँछौँ. 8% आर्थिक वृद्धि सरकारले आगामी आर्थिक वर्षमा लक्ष्य लिएको छ, त्यसको लागि अघि तपाईँले भन्नुभयो रिसोर्सेसहरू एकदमै जटिल अवस्थामा छन् त्यो लक्ष्य प्राप्ति गर्नका लागि होइन. यसबाट सिर्जना हुने असरहरू चाहिँ के होला, 8% होइन, एउटा कुरा यस्तो छ कि तपाईँको, मैले तपाईँलाई 8% लक्ष्यभन्दा पनि रिसोर्सेसहरूको कारणले त्यो बजेटमा राखिएका नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चुनौतीपूर्ण छ भनेछु. मैले अहिले 8% राजस्वको लक्ष्यलाई मैले त्योसँग जोडेको छुइनँ. त्यो भनेको तपाईँलाई म मौद्रिक नीतिसँग मात्रै कोरिलेट गर्छु क्या. त्यहाँ नीति तथा कार्यक्रमहरू जति राखिएका छन्, पूर्वाधार विकासमा खर्च गर्ने, यो गर्ने, यो गर्ने, त्यो भनेको तपाईँको राखिएको बजेटको रिसोर्सेसको हिसाबले त्यो पुग्ला जस्तो अहिलेको अवस्थामा एकदम देखिँदैन भनेर मात्रै हो मैले.
ठिकै छ, अब हामी मौद्रिक नीतितर्फ लागौँ। यति बेला नेपाल राष्ट्र ब्याङ्क मौद्रिक नीतिको निर्माणमा बनाउनतिर्फ लागिरहेको छ, ध्यान उता छ। तपाईँहरूले अहिलेसम्म मौद्रिक नीति सम्बन्धी सुझाव दिनुभयो होला, चेम्बरले के कस्ता सुझाव दिएको छ? होइन, दुईवटा अहिले सबभन्दा समस्या भनेको, मेन समस्या भनेको तरलता व्यवस्थापन हो। हेर्नुहोस्, तरलता व्यवस्थापन नभइकन तपाईँको अर्थतन्त्रले गति लिँदैन, र बजेटमा जुन अब यहाँको 8% ग्रोथलाई म यहाँसँग जोड्छु, तरलता व्यवस्थापन 8% ग्रोथ हासिल गर्नको लागि झन्डै 600-700 बिलियन नयाँ इन्जेक्ट हुनुपर्छ क्या, तरलता थप तरलताको व्यवस्था हुनुपर्छ, जुन अहिलेको सङ्कुचनको बेलामा त्यो कहाँबाट हुन्छ? एक हिसाबले त बजेट र फिस मोनिट्री पोलिसी र फिस्कल पोलिसी भनेको एक आपसमा कोरिलेट भएर आउनुपर्ने हो। राष्ट्र ब्याङ्क भनेको सरकारको आर्थिक सल्लाहकार पनि हो। अब यो कसरी आयो भन्ने कुरा भन्दा पनि हामी यो 8% ग्रोथको लागि 6-7 बिलियनको थप तरलता व्यवस्थापन हुनुपर्छ, त्यो अहिलेको अवस्थामा सम्भव देखिँदैन। भएकै तरलताको समस्या हटाउनलाई हामीले त के भन्छौँ भने, जुन एउटा यो 90% सिडी रेसियो छ त्यसलाई 95 गरौँ भनेर केही झन्डै झन्डै अहिले हामीसँग 5000 बिलियनको डिपोजिट छ। हेर्नुहोस् है, 5% पनि यदि भयो भने 250 बिलियनको सहजता हुन्छ, होइन भने सिसिडी रेसियो पुरानैमा कन्भर्ट गर्यो के भने हामीसँग 800 बिलियनको कोर क्यापिटल प्लस रिटेन अर्निङ गरेर जुन सिसिडीको एउटा पार्टमा छ, अब त्यो पनि राष्ट्र ब्याङ्कको अन्य नियमहरूलाई काटेर 250-300 बिलियनको थप तरलता एभाइलेबल हुन्छ भनेर एउटा सुझाव अहिले दिएको अवस्था छ तरलता व्यवस्थापनको लागि। दोस्रो कुरा के छ, 8% जिडिपी ग्रोथको लागि आर्थिक गतिविधिहरू जुन रूपले विस्तार हुनुपर्छ त्यो भनेको अहिलेको डबल डिजिटको ब्याज दरमा हुँदैन। हेर्नुहोस् है, र अहिलेको विद्यमान अवस्थामा ब्याज दर जुन हिसाबले बढिरहेछ धेरै नै चुनौतीपूर्ण छ। निजी क्षेत्र धेरै हतोत्साहित भएको छ, एकरूपता पनि छैन ब्याज दरको। अब यसको लागि अब राष्ट्र ब्याङ्कलाई हामीले ब्याज दर कन्ट्रोल गर्न, केही हदसम्म कन्ट्रोल गर्नलाई, जस्तो बेस रेटको कुरा गऱ्यौँ, राष्ट्र ब्याङ्कले बेस रेटको, राष्ट्र ब्याङ्कले अस्तिको मौद्रिक नीतिमा के कुरा निकालेको छ भने, बेस रेटमा 2 करोडसम्मको कर्जा 2% मात्र थप गर्न पाउने, तर यहाँ त 2 करोडले त कहाँ आयोजनाहरू हुन्छ, 5 करोड 10 करोडका जति पनि नयाँ कर्जा लिएका या पुराना विद्यमान कर्जाहरू छन् सबैमा ब्याङ्कहरूले 5%-6%सम्म थप गरेर लिइरहेछ, कमसेकम यसलाई त कम गर्नु पऱ्यो भनेर हाम्रो सुझाव हो। अब मौद्रिक नीतिले कति त्यसलाई समेट्दैन त्यो आफ्नो ठाउँको, अहिलेसम्मको स्थितिमा चाहिँ कतिको समेट्ने देख्नु भएको छ? होइन, समेट्ने भनेको दुईवटा कुरा हो। हेर्नुहोस्, यदि फिस्कल पोलिसीलाई सकेसम्म लागू गर्न राष्ट्र ब्याङ्क लाग्छ भने त समेट्नै पर्ने हो। अब उहाँहरूको बिचमा कतिको सहकार्य र कोरिलेसन हुन्छ त्यसको बारेमा हामी केही भन्न सक्दैनौँ। हेर्नुहोस् है तपाईँको, तर सकेसम्म राष्ट्र ब्याङ्कले पनि यो प्राइभेट सेक्टर, अब म यहाँ एउटा कुरा के गर्न चाहन्छु भने, हेर्नुहोस्, उद्यमी व्यवसाय नेपालमा धेरै ठुलो इन्भेस्टमेन्ट प्राइभेट सेक्टरको छ। उद्यमी झन्डै 72% बढी पनि प्राइभेट सेक्टर। प्राइभेट सेक्टर भनेको एउटा इन्टरप्रेन्यरसिप कास्ट हो, व्यावसायिक नाफा नोक्सान बेहोर्न ऊ जहिले पनि तत्पर भएको हुन्छ, हेर्नुहोस्, कहिले पनि डराउँदैन। तर के छ भने, नीतिगत जुन नीतिगत कुराहरूको संरक्षणको जिम्मेवारी भनेको राज्यले लिनुपर्छ। अहिले हाम्रो माग भनेको राष्ट्र ब्याङ्कलाई यस्तो अप्ठ्यारो अवस्थामा पनि, तपाईँले निजी क्षेत्रको लगानीलाई पनि जसरी उहाँले राज्यको लगानीको सुरक्षा गर्नलाई यो नीतिहरू ल्याउनुहुन्छ भने, निजी क्षेत्रको लगानीको पनि सुरक्षा गर्ने जिम्मेवारी लिइदिनुभयो भने नि, यसमा धेरै ठुलो तसम्म समस्याको समाधान हुन्छ। अर्को यसमा मैले हामीले के सुझाव दिएको छौँ भने, बेस रेटको कुराको सँगै एउटा स्प्रेड दर हुन्छ कि, स्प्रेड दर भनेको अहिले 4.40 छ। हेर्नुहोस्, हामी यो बिचमा ब्याङ्कर्सहरूको बिचमा जहिले पनि यो विषयमा अलिकति कुराकानी हुन्छ, तकरार पनि भइरहेको हुन्छ कि हामीले तपाईँ स्प्रेड दर पनि घटाइदिनुहोस् जसले गर्दाखेरि 1-2% भए पनि ब्याज दर कम हुन्छ, जस्तो 4.40 हामी 3.5% गरिदिनुहोस् भनेर सुझाव दिएको छौँ। यसले दुईवटा कुराहरू तपाईँको तरलता व्यवस्थापन र ब्याज दर सम्बन्धमा दिएका यी दुईवटा मेजर सुझावहरू हो। अर्को एउटा सुझाव भनेको, अब सेयर मार्केट भनेको हाम्रो प्राइमरी इन्डिकेटर, हेर्नुहोस् है, आज यो सावनको
तपाईले इन्डिकेटर हेर्नुभयो भने 2800 भन्दा पनि बढीको इन्डेक्स पुगेको अहिलेको यो यो वर्षको अन्तमा हिजो मात्रै 2000 भन्दा फेरि तल गइसकेको अवस्थामा यो भनेको एउटा त हेर्नुस् यो 4-12 नीतिले गर्दाखेरि पनि आको हो धेरै निजी क्षेत्रको लगानी पनि यसमा धेरै धराशायी पनि भएको छ तर 4-12 नीति नहुँदा पनि चाहिँ त्यो नीति राष्ट्र बैंकले हटायो भने अहिले बजारमा लगानीका लागि पैसा त छैन हैन यस्तो छ नि तपाईको नीतिगत रूपमा संरक्षण गर्न मात्रै भनेको त्यसपछि त बैंकरले पनि त लगानीको लागि पैसा हेरेर नै लगानी गर्छ तपाईको आज हाम्रो माग त कमसेकम नीतिगत रूपमा त फुकुवा गरौँ न तपाईको त्यो भन्दा बढी त राष्ट्र बैंकलाई तपाईले शेयर मार्केटमा नै लगानी गर्नुस् भनेर होइन नि त्यो त सबै बैंकहरूले एउटा आफ्नो डिस्क्रिशनरी पावर यूज गरेर उहाँहरूलाई पनि त सर्टेन सिलिङ दिएकै छ कि यतिसम्म लगानी गर्नु पर्यो यो नीति यदि यही कुरा हो भने त यो नीति नल्याएको भए त कमसेकम एउटा कन्फिडेन्स त हुन्थ्यो नि त तपाईँको त्यो पनि हुन नसकेर न आज नीतिगत कुराको माग तर गभर्नरज्यू त अहिले सुझाव सङ्कलनका लागि अथवा कुनै सङ्घ संस्थाले सुझाव दिनका लागि आयोजना गरेको कार्यक्रममा पुगेर यसपटकको मौद्रिक नीति चाहिँ अलिक कसिलो आउन सक्छ त्यसका लागि तपाईँहरू तयार हुनुहोस् भन्ने जस्तो खालका प्रतिक्रिया दिँदै हुनुहुन्छ होइन यसबाट त आगामी वर्षको मौद्रिक नीति अलिक कसिलो आउने हो कि जस्तो देखियो होइन होइन उहाँले त बारम्बार हामी नै भएको अन्तर्क्रिया कार्यक्रममा हाम्रो जवाबकै क्रममा उहाँले तपाईँको भनिराख्नु भएको छ कि तर हामी र हाम्रो सुझावमा हामी के भन्छौँ तपाईँले ठिक छ अहिलेको परिस्थिति विषम परिस्थिति हो त्यति सहज छैन राष्ट्र बैङ्कलाई पनि चुनौतीपूर्ण अवस्था छ तपाईँको यस्तो अवस्थामा सकेसम्म जति लचिलो नीति ल्याउन सक्नुहुन्छ सन्तुलित लचिलो नीति ल्याउनुहोस् भनेर हामी काउन्टर सुझाव त दिएको त यही हो नि त सकेसम्म कि निजी क्षेत्रको लगानीलाई पनि कसरी संरक्षण गर्ने हिसाबले पनि जानुहोस् किनभने भोलि कसिलो मौद्रिक नीति आएर भोलि गएर तपाईँको निजी क्षेत्र पनि पलायन हुने अवस्था भयो भने त त्यसले त अर्थतन्त्रलाई धेरै अप्ठ्यारो पर्छ र एउटा सुझाव चाहिँ हामीले के दिएको छ भने आयात व्यवस्थापन गरौँ आयात नियन्त्रण नगरौँ आयात नियन्त्रणको नाउँमा जुन बिचमा यो 100% मार्जिनका कुराहरू आए 50%का मार्जिनका कुराहरू आए यसले गर्दाखेरि निजी क्षेत्रको क्षमतामा धेरै ह्रास भएको छ नि यो लामो समयदेखि चलिआएको जुन एउटा व्यावसायिक कारोबारमा एकैचोटि यसरी सेटब्याक नगरौँ पहिला हामी आयात प्रतिस्थापनको लागि बाटो खोलौँ उत्पादनमूलक प्रवर्धनको लागि बाटो खोलौँ यो लगानी स्वतः उतातिर जान्छ यदि तपाईँले नीतिगत अवरोधहरू प्रतिस्पर्धी क्षमता बढाइदिनु भयो भने तपाईँले आयात नियन्त्रण गर्नै पर्दैन यहाँ त्यो लगानी निजी क्षेत्रको छ जुन स्वतः तपाईँको आयात प्रतिस्थापनतिर जाने हो किन मान्छेले इम्पोर्ट गर्ने हो तपाईँको नीतिगत हामीलाई भाइबिलिटी नभएर न हो जसरी आज एउटा सानो नीतिले तपाईँको सिमेन्ट निर्यात गर्न सकियो भने आफै प्रतिस्थापन हुन्छ तर त्यसको लागि समय त चाहिन्छ आज यो ओभरनाइट चेन्ज हुने चिज होइन यसको लागि अब हामी पावर सेक्टरमा पनि निर्यात गर्न गइरहेका छौँ त्यसर्थ यो नियन्त्रणकारी नीतिभन्दा पनि व्यवस्थापन जाउँ जम्मा तपाईँलाई 50% 10 आइटम मात्रै छ आयातित सामानमा 50% टोटल इम्पोर्ट भनेको तपाईँको 10 आइटममा मात्रै छ हेर्नुहोस् ती 10 आइटमलाई विश्लेषण गरौँ न त्यसमा कति प्रतिशत हाम्रो खाद्यान्न मात्रै छ खाद्यान्न त कमसेकम हामी उत्पादन गर्न सक्छौँ नि त हामी उत्पादनको अहिले पनि आज हेर्नुहोस् यत्रो कुराकानी गरिरहेछौँ आज किसानहरूले मलको अवस्था के छ कसरी नेपालमा त्यो खाद्यान्नको उत्पादन बढ्छ कसरी हामी यो नीतिगत चेन्जेसमा जान सक्छौँ भनेर एउटा साधारण उदाहरण दिएको अर्को कुरामा यहाँ तपाईँलाई के जोड्न यो आयात नियन्त्रण व्यवस्थापनकै कुरामा हाम्रो 65% कारोबार भनेको भारतसँग छ हामी कहाँ अस्ति मात्रै 9 महिनाको तथ्याङ्क हेर्दाखेरि 3.5 बिलियन अमेरिकन डलरको तपाईँको 1940 बिलियनको तपाईँको कति यो हुन हो यो भारतीय मुद्रा हामीले पर्चेज गरेका थियौँ क्या तपाईँको 419 बिलियनको साढे तिन 419 बिलियनको आज हामीले भारतीय मुद्राको व्यवस्थापन गरौँ न आज यत्रो भारतीय पर्यटकहरू आइरहेछ आज हामी कहाँ हार्ड करेन्सीको त्यति समस्या देख्दिनँ म यदि भारतीय मुद्राको मात्रै समस्या देख्छ आज भारतीय पर्यटकहरू यस्तो 49 डिग्रीबाट यहाँ आइरहेका छन् तपाईँको उनीहरूलाई अलिकति भारतीय मुद्रा सहज तरिकाले 1000-2000 करेन्सी भयो भने उनीहरू नगद लिएर आउँछन् हाम्रो 2002 एउटा एमओयु साइन भएको थियो 25,000 रुपियाँसम्मको ओसार पोसार गर्ने तपाईँको आज त्यो
अढाई लाख तीन लाख करूँ न कम से कम 30-40% तो भारतीय मुद्रा को व्यवस्थापन ने तब को डलर तो सेविंग विदेशी मुद्रा को व्यवस्थापन कर आज कम से कम आज हमें हार्ड करेन्सी भन्दा पनि यो भारतीय मुद्रा को व्यवस्थापन गर्यौं भने हाम्रो अहिलेको जुन यो नियन्त्रणकारी नीति त्यसका लागि चाहिँ के गर्नु पर्ला हैन दुईटा भारत सरकारसँग भारत र नेपालको बीचमा जुन एउटा बायलेटरल एग्रीमेंट छ यसमा डिप्लोमेटिक एफोर्ट चाहियो यत्रो हामी 65% कारोबार भारतसँग गरिरहेका छौँ निर्यातको हिसाबले नेपाल तपाईँको टप 10 भित्र पर्छ हाम्रो त्यत्रो बिजनेस पार्टनरले कुरा गरेपछि तपाईँको भारत सरकारले पनि त सहुलियत दिनुपर्ने हो हाम्रा निर्यातलाई ड्युटी फ्री नन टेरिफ बेरियर्सहरू अवरोध रहित तरिकाले दिनु अब यो त हाम्रो सरकारले गर्नुपर्ने कुराहरू 25,000 सार पसारलाई तपाईँको जुन एउटा जमानामा भएको एमओयु छ त्यसलाई 2.5-3 lakh गरौँ न म्युचुअल नेगोसिएसन 1,000-2,000 कुरामा मलाई लाग्छ किन अड्किएको अस्ति भारतीय चेम्बरबाट आउनुभएका प्रतिनिधिहरू एकदम भारत सरकारले एकदम खुला गरेको छ तपाईँको नेपाल सरकारले नै तयार छैन भन्ने टाइपको कुराहरू पनि आए विगतमा डिमोनिटाइजेसनका कारणले उठ्यो तर यसले पुराना विगतका कुराहरूलाई इस्यु बनाएर अहिलेको अर्थतन्त्रलाई त कमसेकम हामी असहज नबनाऊ भनेर हाम्रो निजी क्षेत्रको धारणा हो त्यसकारण समस्याको समाधान भनेको हामी कहाँ छ हेर्नुहोस् है आज नियन्त्रणकारी नीति त सहज भयो नि त सरकारले मालै दिएन भने त विदेशी मुद्रा सञ्चय हुन्छ तर त्यसले अर्थतन्त्रको अन्य क्षेत्रमा कति प्रभाव पार्छ आज निजी क्षेत्रको जस्तो यत्रो ठुलो लगानीलाई यसले सङ्कुचनमा गर्यो पलायन भयो भने के त्यसले अर्थतन्त्रलाई भविष्यमा गति देला त दिँदैन नि त त्यसर्थ भनेको सही ढङ्गले विश्लेषण तपाईँको नीतिहरू अध्ययन गरेर यदि सरकारले नीतिहरू लियो भने सायद यसले निजी क्षेत्रलाई पनि अलिकति उत्साहित बनाउँछ अर्को कुरा म यहीँ त्यो मौद्रिक नीतिकै एउटा सुझावमा तपाईँको प्रश्न अगाडि आउनुभन्दा अगाडि नै विगतमा राष्ट्र ब्याङ्कले धेरै राम्रो यही हाम्रो गभर्नरको नेतृत्वमा धेरै राम्रो नीतिहरू ल्याउँछ कोभिडमा प्रभावित अर्थतन्त्रका सबै उद्यमी व्यवसायीहरूले उहाँले राम्रो सहजता व्यावसायिक निरन्तर कर्जा पनि दिनुभयो इन्स्टलमेन्टहरूको राम्रो समय पनि दिनुभयो जम्मै दिनुभयो है त्यसमा जसले गर्दाखेरि अघि मैले भने नि हाम्रो नेपालको निजी क्षेत्रको म्याक्सिमम सेक्टरहरू त भिसेपमा नै हामी पुनरुत्थान त्यो त्यति बेलाको नीतिहरूको लागि त निजी क्षेत्रले राष्ट्र ब्याङ्कलाई अलवेज धन्यवाद पनि दिन्छ एप्रिसिएट पनि गर्छ भनेको यसपटक पनि त्यही प्रकारको चाहिँ अब के छ भने अहिले मैले तपाईँलाई भन्न खोजेको प्रसङ्ग के हो भने अहिले पनि केही सेक्टरमा त्यो निरन्तरताको केही सेक्टरमा आवश्यकता छ त्यसलाई पनि यो मौद्रिक नीतिले जहाँ जहाँ आवश्यकता छ त्यसमा एकदम सहज अवतरणको सेफ ल्यान्डिङको हिसाबले सहजता प्रदान गर्दै जस्तो भनौँ न पर्यटन क्षेत्रहरूको कुराहरूमा अझै सहजता दिएर यसलाई सेफ ल्यान्डिङ ग्रेजुअली गर्यो भने यसले धेरै राम्रो यसले नेपाली अर्थतन्त्रमा प्रभाव पार्छ हुन्छ सर रातोपाटीले आफ्नो अमूल्य समय दिएर अर्थ विशेष मार्फत आगामी मौद्रिक नीति कस्तो आउनुपर्छ भनेर राष्ट्र ब्याङ्कलाई पनि र रातोपाटीका दर्शकलाई पनि जानकारी दिनुभयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि मौका दिनुभएकोमा धन्यवाद है त Thank you.